देखिरहेछु नजरमै तारा पापिनीको आँखै छ ज्यानमार तिमीले फेरि काई बोली फेरि नौ आँखा भित्र हेर्यौ कि हेरेनौ पुग्यौ होला 16 र 17 आँखा भन्दा ओठ जानै खतरा रूपमा रङ्ग भरिँदै आइसके बिस पुगेर 21 मा लाइसके पुराना दिन आँखैमा आउँछ भइगो उमेर नगनम झ्याउलाउँछ घुमिरहेछौ मेरै छेउ भन न के चाहिँ नाता लगाउँछौ भन धेरै होलान् जोबनमा मर्नी लाइदिम नाता अप्ठ्यारो नपर्ने कुरा धेरै नगर मातिनी छोरी भन्छौ कि नातिनी मनले खाछ के भनम छोरी यही छ तिम्रो नराम्रो कमजोरी तिम्रो रहेछ यो ज्यानको भन्ने मन मलाई फेरि ठुला बा भन्ने यता आइछिन् मेरो नाम जपानी भाउ खोज्नीलाई भाउ दिन्न म बुझे सबले हेर्या छौ कस्तैलाई जिस्काइरहेछौ नातिनी जस्तैलाई ठिक छ तानी भन्दिमला नातिनी किन तानी बाजे सामातिनी माति दाता ठिक आउन नतिजा छन् कि छैनन् छोरा र भतिजा कस्ती खालकी नातिनी हौ तिमी बुझिसके गालपार छौ तिमी हेरा हेरा कस्ता छन् दारा नपाएर भन्दैछौ गालपार जे हुन्छ यो संसार सारामा म छु नानी म आफ्नै पारामा दिनैभरि सर बजार गएर हिँड्दा रहेछौ बेसुरा भएर देख्छु नानी हजारौं सपनी पागल हुन्छु छिनछिनमा म पनि यस्तै हुन्छ मनभित्र राखेसी बुढेसकालमा तरुनी ताकेसी यता हेर तन्नेरी मुख सानो बुढो हुन्न बरैको रुख सानो देखिन के हरारा भरामा धमिरा चाहिँ लाइसक्यो जरामा लागे लागुन जरामा धमिरा भन्थे भाले मूल बाटो नबिरा लट्ठिरा छौ यही ज्यानलाई हेरी बाउले भन्या नमान्ने अटेरी चिनिसके हिराको हार मैले खानु छैन छत्रेको मार मैले आफ्नो बाटो पल्याएको मैले हो छत्रलाई त छोडेको पहिले हो सुन्नुस् दाजु यस्तीको घर हुन्न छोड्दै हिँड्दै गर्नीको भर हुन्न खोसी मेरो उमङ्ग हाँसोलाई ढुक्क भाछो काजललाई टाँसोलाई मान्छे सानै देखे थिएँ मैले त कुरा सुन्दै होस उड्यो अहिले त बल्ल कुरो बुझेछन् काकाले पनि छम्क्यो छेउछाउमा भाकाले लाठी हान सुनपानी छर्का बिन्ती गर्छु मतिर नफर्का तिमी आफै नजिक आएको बिर्सियौ कि कलियुग लाएको हरे दैव के आयो कली तातो लाउनी आगो नै नबली ठक्रेका थियौ फुल जस्तै झरेर आज तिमी जाने भयो डढेर डढेलो नै लगौली भरे कुरा काट्ने बाटो चाहिँ नगरे परे बिर्छु भूमेरै नाउँमा होस् घाउ लागेसी देखिने ठाउँमा होस् ठट्टा गर्दा नभुले काली काली कोटको देवी र देउराली एकछिन तिमीसँग मस्किन्छु झिस्किन्छु बिसम्झ्या छौ अमृतै निस्किन्छु
मलाई अल्लाह रे बानीको नाडी छामी सकेछु नानीको त्यो मनको गुनासो मेटाउन रक्त नली सक्दैनौ भेटाउन भगवानले सद्बुद्धि भरुन यति भन्छु गतिलो झैँ परुन छोरा चाहिलाई मायामा पारी बन्दैछु के कडेल के बुहारी सुकैको बुहारी बन उसको नाता कोहीसँग नभन बुहारीलाई हेर्नलाई आँखा छन् छोरा चाहिले सबै थाहा पाएका छन् फेरि राजु नै जाइलायो कृष्ण दाइलाई के झ्याउलो आइलायो आँखा मारी राका छन् मोराले उताबाट हेर्दैछन् छोराले के भनेर सम्झाउँछौ छोरोलाई दिदी जस्तै लाउदो मोरोलाई केटो मैले हेर्नलाई जाने हो उनी भन्दा 2 वर्ष सानी हो एउटै सरी कतिलाई पुजियो कृष्ण दाइको घर बिग्रियो बुझियो कोलाई कस्तो गर्ने हो जान्छु म घर निधान्छु इन्द्रेणी धान्छु म सबै हुन्छन् उनकै नाम जपानी क्यार्दी रहेछौ हेरौँला म पनि सोच्छ मनले जिस्किन थालो हुनेवाला बुढा छन् लजालो दाइ बाउजूले नदेशी चासो खाइन पाइको हामीलाई के टोकासो मुखै हेरे बुझ्दैन कुरा मन परेरै नाच्या हुन् ससुरा तिम्रो इच्छा बुहारी बन्ने समाचारमा नाच्नेलाई के भन्ने जिन्दगीमा फुलबुट्टा भर्ने हो परिवारै रमाइलो गर्ने हो ठट्टा गरे लाउँदिन दोष नानी तिम्रो जीवन उज्यालो होस् नानी ताली बजाई